स्वागत छ। आजको यो बिहानीमा सबैको मङ्गल होस्, सबै सुखी हुन्, सबै निरोगी हुन्, यही कामनाका साथ आजको यो सत्रलाई मैले अगाडि बढाउन गइरहेछु। सुरुमा सधैँ झै केही आसनहरू गर्नेछौँ र बिचमा गएर आज हामी जस्तै कि चेयरमा बसेर गर्ने केही एक्सरसाइज भनौँ, आसन भनौँ, समयको अभाव, ठाउँको अभाव, अफिस टाइम, टायर्डनेस, अल्छीपना हटाउनको लागि केही म 8-10 वटा आसन गरेर देखाउनु सेयर गर्नेछु आजको टाइममा। पहिले सधैँ चाहिँ हामी सुरु गर्नेछौँ, त्यसपछि गर्दै जानेछौँ। सबै तयार हुनुहोस्। पुनः एक पटक सबैप्रति आभार, स्वागतम। स्टार्ट गरौँ। Inhale, raise your hands upward and stretch yourself upward. 1, 2, 3, 4. स्ट्रेच गर्नुहोस्, सकेसम्म जति माथि तन्काउन सक्नुहुन्छ त्यति माथि तन्काउनुहोस्। हाम्रो शरीर एकदम स्टिफ भएको हुन्छ। रातभरिको विश्राममा अलिकता तन्काइले गर्दा इनर्जी जेनरेट हुन्छन्, सर्कुलेसन बढ्छ। फेरि यसैलाई हल्का साइडतिर 1, 2, 3, 4, 5, 6, 7, 8. यसैमा हामी त्रिकोणासन गर्नेछौँ, ट्रायंगल पोस्चर। Start with left side bending. 1. पूरे शरीरलाई हल्को छोडेर पुरै स्टिफ नबनाउनुहोस्, पुरै हल्को लचिलो। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. अब अगाडितिर साइडतिर हामी बेन्ड गर्यौँ, अगाडितिर झुक्ने, फॉरवर्ड बेन्डिङ, पादहस्तासन. With inhale, raise your hands slightly, bend in back side, and with exhale, touch your toes or touch your mat or try to touch.
Inhale, exhale. Inhale, exhale. Inhale, exhale. Inhale, exhale. Inhale, exhale. Inhale, exhale. Half moon posture, Chandrasana. Bend in back side with inhale. With inhale, raise your hands and slide slowly. Bend in back side. Hold your posture. समस्या जसको छ आफ्नो लिमिटेसन याद गर्नु होला। मेरो शरीर भन्दै गइरहेछु। फेरि इनहेल गर्दै 2 3 त्यसैमा साइडतिर फेरि दुईटै हात माथि with inhale. Now bend in back side, inside, left side. 1 2 feel गर्दै concentrate in your body, attention body मा दिनुस् आफ्नो ध्यान बडी को स्ट्रेचिङ पोइन्टहरुमा बेन्डिङ पोइन्टहरुमा राख्नुस्। थिंकिङ मा नजानुस्, फिलिङ मा। फील योर body movement, feel your breath movement. Stop thinking here and now. अब कटी चक्रासन, लम्बर ट्विस्ट। दुईटै हात चेस्ट लेभलमा राख्नुस् अगाडि। अब जस्तै कि म स्टार्ट गर्दै गइरहेछु, यो अप्पर हाफलाई ट्विस्ट गराउनुस्। पछाडिको हातको फिंगरमा एकछिन होल्ड गरेर राख्नुस्। घुँडा नमोड्नु होला, पैताला नउठाउनु होला। मात्रै अप्पर हाफ ट्विस्ट हुन्छ, लोअर हाफ जस्ताको त्यस्तै रहन्छ। फेरि एक्सहेल गर्दै इनहेल गर्दै फर्किने, एक्सहेल गर्दै पुरै पछाडि, एक्सहेल गर्दै पुरै पछाडि आउनु। जति ट्विस्ट गराउन सक्नुहुन्छ। फेरि इनहेल गर्दै सिधा 2 3 एक्सहेल। फिर ट्विस्ट 4 5 6 त्यसैमा इनहेल गर्दै पुरै हात फैलाउनु पछाडिसम्म जति पछाडि जान्छन्। इनहेल एक्सहेल। lungs को exercise, arms को exercise। आफ्नो आवश्यकता अनुसार, आफ्नो क्षमता अनुसार यसलाई कम बढी गर्न सक्नुहुन्छ। फेरि यसैमा इनहेल गर्दै दुईटै हात रेज गर्दै माथि उठाउने। 2 एक्सहेल गर्दै एक्सहेल इनहेल इनहेल एक्सहेल। यसमा फेसको
स्किन पनि तन्किन्छन्, पुरै आर्म्स, सर्भाइकल पार्ट्स, लंग्स को एक्सरसाइज, चेस्ट को एक्सरसाइज, पूरे छाती का मसलहरू, हार्ट, लंग्स, अब कमरलाई हल्का सपोर्ट दिने, यसरी देब्रे हात लेफ्ट रिस्टलाई राइट ह्यान्डले समात्नु, सपोर्ट दिनु, अनि इन्हेल गर्दै बिस्तारै बेन्ड गर्नु। कमरको पेन, कमरको स्ट्रेंथ, कमरको पेन घटाउँछ, कमरको स्ट्रेंथ बढाउँछ। एक्सहेल गर्दै सिधा फर्किनु, फेरि इन्हेल गर्दै पछाडि, एक्सहेल गर्दै अगाडि, 3 त्यसैमा हल्का कमरलाई फेरि ट्विस्ट गराइदिनुहोस्। सन्धि सञ्चालन जसलाई योगमा भनिन्छ। 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10। फिर निको मूवमेंट 1 2 3 4 5 6 7 8 9 10। Kukutasana, sit in virtual chair just like this, or you can up and down. 2 3 4 5 6 7 8 9 10। फेरि साइडतिर 1 2 3 4 5 6 7 8 9 10। अब 1 मिनटको फेरि हल्को हार्ड गरेपछि मिलाएर एङ्कलको मुभमेन्ट सजिलो पार्दै जाने। गर्ने बेला एकैचोटि हार्ड गरेपछि थकाइ तुरुन्तै लागिन्छ, गर्न सक्नु। हार्ड गरे फेरि अलि सजिलो, फेरि हार्ड, फेरि सजिलो मिलाएर गरेपछि थकाइ पनि लाग्दैन र राम्ररी गर्न पनि सकिन्छ। अब सधैँ जस्तै गोडाको पैतालालाई, पन्जालाई यसरी चलाउने। अहिले हाम्रो स्पाइनल कोर्डको मसाज दिन्छ, पुरै यस्तो हेर्नुहोस्, र गोडालाई पनि रिल्याक्स गर्छ। स्पाइनल कोर्डको त स्थूल रूपले थाहा हुँदैन, सूक्ष्म रूपमा यसको इफेक्ट हुन्छ, तर गोडाको रिल्याक्सेसन पुरै अहिले नै स्थूल रूपमै तपाईँले थाहा पाउन सक्नुहुन्छ। गर्दा गर्दै नै गोडा रिल्याक्स, खुट्टा रिल्याक्स, फुट रिल्याक्स हुँदै जान्छ। अब फिङ्गरलाई, आफ्नो नङलाई नेललाई ध्यानमा राखेर फेरि गोलो गोलो घुमाइदिने। हाम्रो बडीका तनाव जुन हुन्छ
त्यो चुच्चो पोइन्टहरूमा गएर टेन्सन बसेको हुन्छ, जुन कारणले हामी औँला पड्काउँछौँ, हातको मसाज दिन्छौँ यसरी। त्यो कारण त्यही हो कि हाम्रो चुच्चो पोइन्टहरूमा गएर तनाव बसेको हुन्छ, रिलिज गर्छन् तनाव त्यो 7 पोइन्टहरूमा। अब सूर्य नमस्कार, त्यसपछि हामी आजको स्पेसल नयाँ आइटम गर्नेछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 पर्वतासन, 9 अश्वचालन, 10 पदासन, 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 10 पर्वतासन, mountain pose, 7 8 9 10 11 12 अब म एउटा नयाँ बिजी हुनेहरूको लागि मैले एउटा केही नयाँ टिप्सहरू दिन गइरहेको छु। यस्तो चेयरमा सिधा चेयरलाई हेर्नुहोस्, जसको यो सिधा छ, इन्क्लाइन्ड हुँदैन, चेयर पुरै सिधा हुनुपर्छ। काठको होस्, फलामको होस्, जसको होस्, तर चेयर सिधा हुनुपर्छ। चेयर सिधा, त्यसपछि यसमा लगभग हामीले 10 वटा पोस्टर छन्, जुन हामी बारी गर्नेछौँ, पालोले गर्नेछौँ। सुरुमा मैले एउटा फ्रन्टबाट देखाउँछु, त्यसपछि फेरि दुईटै घोडा पैताला म्याटमा टाँसेको छ। पहिले नमस्कार मुद्रामा आउनु, नमस्कार मुद्रामा फिलिङका साथ पुरै दुईटै हातको स्पर्शलाई, दुईटै हातको टचलाई फिल गर्नुहोस्। एक हत्केलाले अर्को हत्केलालाई टच गरेको, इनर्जी सेयर गरेको अनुभव हुन्छ। अब म फर्स्ट पोज, सेकेन्डमा
श्वास लिँदै पछाडितिर यसरी ढल्किने। श्वास लिँदै इन्हेल गर्दै 2 एकछिन होल्ड 3 म्याटलाई टच गर्दै या त आफ्नो बुढालाई टाउकोलाई टकभर निमा टाँच्ने कोसिस गर्ने। टाउकोलाई निमा टाँच्ने बुढामा टाँच्ने कोसिस गर्ने। म्याटलाई टच गर्दै दुवै हत्केलाले। 3 फेरि 4 यसरी नीलाई चिनले टच गर्ने। एकछिन होल्ड 4 5 यसरी पछाडितिर ढाडलाई प्रेस गर्दै कोठीको पछाडिको भागमा। 5 अब फेरि यो घोडालाई सिधा पारेर तन्काउने पुरै दुईटै हात या चेयरमा एकछिन तन्काएर राख्ने। पुरै घोडालाई तन्काउनुहोस्। स्ट्रेच योर फुट फार फ्रम बडी। शरीरभन्दा बाहिरतिर तन्काउनुहोस्। एकछिन फेरि इन्हेल गर्दै पछाडि एक्सहेल गर्दै फेरि नर्मल हुनुहोस्। एक्सहेल गर्दै फेरि टच गर्ने यसरी भुइँलाई र निधारले फोरहेडले ढोकालाई टच गर्ने। फेरि यो रिपिट यसरी दुईटै घुँडा छातीमा लागेको हुन्छ। टाउको पछाडितिर ढाड पछाडितिर पुरै। अब फेरि निधारलाई यसरी कपालमुक्तासन जस्तै टच गराउने। फेरि इन्हेल गर्दै र लास्टमा फेरि नमस्कार मुद्रामा। नमस्कार मुद्रामा। अब म फ्रन्टबाट देखाउन गइरहेको छु। 1 feel your sensation in your both palm. 2 inhale. 3 4 5 6 तन्काउनुहोस् पुरै 6 पुरै तन्काएर राख्नुहोस् र फिल गर्नुहोस् स्ट्रेचिङ र बेन्डिङलाई। फेरि इन्हेल गर्दै पुरै पछाडि एक्सहेल गर्दै टच 10 वटा स्ट्रेचर त्यसमा 5 वटा हुन्छ 5 वटा रिपिट हुन्छ। फेरि घुँडालाई छातीमा लगाउने एकछिन होल्ड अनि फेरि फोरहेड टच गर्ने आफ्नो घुँडालाई। फेरि रिपिट। तपाईले फिल गर्न सक्नुहुन्छ त्यसमा ढाडको गुण एक्सरसाइज तपाईको लेजिनेस
यसमा गोडा चेन्ज गर्न सक्नुहुन्छ तपाईँले आरामले। जस्तै कि मैले अहिले लेफ्टबाट गरिरहेको थिएँ, अब राइटबाट पनि गर्न सक्नुहुन्छ। 1 2 एकछिन होल्ड 3 your foot to palm। मैंने राइटलाई उठाएँ, पार्शियल रूल है। राइटलाई उठाएर पुरै स्पाइनलाई पछाडितिर कुर्सीलाई ब्यालेन्स गरेर पछाडि नपल्ट्योस्, तर पुरै धक्का दिने। फेरि एकछिन पछि हातलाई टच गराउने। अब पुरै स्ट्रेच गर्ने गोडालाई। तपाईँको लेजिनेस हराउँछन्, फुर्ती आउँछन्। जहाँ समयको अभाव छन्, ठाउँको अभाव छन्, काम गर्नु छ, यस्तो बेलामा तपाईँले बस्दा बस्दै गर्न सक्नुहुन्छ। अफिसमा, ट्रेनमा, आफ्नो बसेको ठाउँमा, गार्डनमा हेर्दा स्टेपहरू सजिलो छन् तर इफेक्टिभ छन्। फेरि यसैमा अब म एकचोटि फाइनल गरिरहेछु। 1 2 3 4 5 6 7 8 9 फेरि म रिपिट गर्छु। 1 2 3 4 5 फास्टमा गरिरहेछु, तपाईँले स्लो गर्नु होला। मैले सुरु पहिले गरिरहेछु। स्ट्रेच downward, bend your knees and hold with both hands. Last एक पटक 1 2 3 4 5 6 पूरे स्ट्रेच गर्नुहोस्। 7 8 9 10 11 12 यसलाई कुर्सीमा बसेर 12वटा पोस्टर छ। यसमा चेयर छन्, चेयर पोस्टर 12वटा पोस्टरहरू छन्। यसमा सूर्य नमस्कार जस्तै कुर्सीको चेयर पोस्टर पनि भन्न सक्नुहुन्छ तपाईँले यसलाई। यसमा सावधानी र टेन्सन दिएर गर्नुहुन्छ भने जहाँ हुनुहुन्छ ठाउँ छैन, समय छैन,
तर कहीँ पनि गर्न सक्नुहुन्छ। यो कहीँ पनि समय र स्थानले बाधा गर्दैन। तपाईँ जर्नीमा हुनुहुन्छ, कुनै गेस्ट कहाँ हुनुहुन्छ, ठाउँ खोज्नु पर्यो, टाइम खोज्नु पर्यो, छैन, बसेको छु, मौका पाएँ गरिहालेँ। मौका पाउने बित्तिकै गरिहाल्नुहोस्। तपाईँलाई मैले साइड गरिरहेछु। फेरि अब आफ्नो दैनिक आसनहरूमा अब घोप्टो परेर सुत्ने केही आसनहरू अरू दिन जस्तै मैले गर्न गइरहेछु। भुजंगासन, कोब्रा पोस्टर। उठिने श्वास लिँदै दुईटै गोडा जोड्नुहोस्। पहिले दुईटै हात सोल्डर मुनि, इनहेल गर्दै माथि उठ्ने। Raise your head and chest. Hold for few seconds with normal breath. And exhale. And return in. Again, with inhale, raise your head and chest. Hold for few seconds. Again return. 2, 3, 4. पूर्ण भुजंगासन। एक हाथ अर्को हात माथि, चुड्यो मुनि, सिन मुनि। Inhale and raise your head and chest. With exhale, return back. 1, 2. Hold your posture. Exhale, return back. 3. Return back. अब फेरि हातलाई पहिलेकै पोस्चरमा राख्नुहोस्। दुईटै गोडा फट्याउने, डिस्टेन्स बिट्विन बोथ फुट। Raise your chest and head. And पछाडिपट्टि हेर्नुहोस्। पछाडितिर फर्केर यसरी आफ्नो हिललाई हेर्नुहोस् त। एकछिन हेरेर बस्नुहोस्। स्ट्रेचिङ, बेन्डिङ, तनावलाई, बडीको तनावलाई फिल गर्नुहोस्। फेरि रिटर्न हुने अर्कोतिर प्रक्रिया से। कीप अटेंशन इन योर बॉडी, concentrate on the stretching parts. 2, return back. 3, return back. 4, 5, 6, 7. सलवासन। कमर रोगीहरूको लागि र कमरलाई स्ट्रङ बनाउनको लागि धेरै कमन र इफेक्टिभ आसन हो। इनहेल गर्दै आफ्नो गोडालाई, पुरै खुट्टालाई माथि उठाउनुहोस्। पुरै एउटा डन्डी जस्तो, लट्ठी जस्तो बेन्ड नगरिकन एकछिन होल्ड गर्नुहोस्। फेरि एक्सहेल गर्दै तल, अर्को इनहेल गर्दै
आधा फिट 1 फिट जति उठाउन सक्नुहुन्छ। तन्काएर उठाउनुहोस्। 2 3 जसको पेन छ कम्तीमा 3 पटक त सबैले गर्नै पर्छ। पेनवालाहरूलाई जसको दुखाइ छ कम्मरको, स्लिप डिस्क साइटिका यिनीहरूको 5-7 पटक पनि गर्न सक्नुहुन्छ एउटा गोडालाई। जम्मा 10-12 पटक गर्न सक्नुहुन्छ। 4 5 6 दुईटी गोडा साथ 7 inhale, raise your both foot upward. 2 hold for few seconds, then return back. 3 inhale, raise your both foot. over. मकर आसन बच्चाहरूले खेल्ने आसन, तर ढाड पिच्यू स्लिप डिस्क कमरका लागि धेरै कारगर, धेरै पावरफुल आसन छन्। मकर आसन फेरि मर्जरी आसन म गर्न गइरहेको छु। मर्जरी आसन यस्तै हात र गोडा दुईटै टेकी बिरालो जस्तै क्याट पोस्चर, ढाडलाई तल्लोतिर, स्पाइनलाई तल्लोतिर खिचेर अगाडितिर बढ्ने, पछाडि आउँदा ढाडलाई माथि हेर्नुहोस्। मेरो बडीले पनि देखाउँदो होला क्यामेराले। 3 पुरा स्पाइनका नेग्लिजिबल बनाउनलाई, सर्भाइकल पेन हटाउनलाई, बच्नलाई। फेरि अब त्यस्तै अगाडिबाट पछाडि, पछाडि आउँदा स्पाइनलाई खिच्ने, अगाडि बढ्दा माथि दिने। वक्रासन लेफ्ट खुट्टा मैले बेन्ड गरेछु, राइट ह्यान्डले समात्न गइरहेको छु। अब पछाडितिर अप्पर हातलाई दृष्टि गराउनु, दृष्टि पछाडि। 1 2 अर्कोतिर, 2 3 4 5 6 ब्यालेन्सिङ लेभल सेन्टर नाइट्रोलाई आफ्नो लेभल सेन्टरलाई मजबुत बनाउनको लागि यसरी प्रेस गर्ने, एउटा हातले यहाँ एङ्कलको जोइन्टलाई सपोर्ट दिने। 1 2 3 4 5 6 7 8 9 10। यसलाई बढी पनि गर्न सक्नुहुन्छ, मैले थोरै गरेर यहाँ जोइन्टमा सपोर्ट दिने, एउटा हातले समात्ने चाहियो। 1 2 ढाड सिधा,
3 4 5 6 7 8 9 10। अब मंडूकासन, मंडूकासन। दुईटै मुठी बंद करने, यहाँ दुईटै नेभल सेन्टरमा राख्ने, नाइटोमा राख्ने। एक्सहेल गर्दै पुरै अगाडितिर बेन्ड हुने र पेटलाई दबाब दिने दुईटै मुठीले। एकछिन होल्ड, पुरै खाली गरिदिनुहोस् पेटलाई दबाब दिएर, पुरा श्वास बाहिर फालेर। 1 2 फेरि एक्सहेल अनि प्रेस गर्नुहोस्, पुस गर्नुहोस् भित्रतिर पेटलाई। यसले तपाईँको पेनक्रियाजलाई सक्रिय बनाउँछन्, सुगर लेभललाई ब्यालेन्स गर्छ। फेरि एक्सहेल गर्दै पुरै खाली गर्नु, पुरै खाली गरेर दुईटै मुठीले पेटलाई दबाब दिनुहोस्। यसपालिभर किडनी पेनक्रियाज सबैको मसाज हुन्छ र पेनक्रियाजलाई एक्टिभ गराउँछन्, सुगर लेभललाई कन्ट्रोल गर्छ। पेनक्रियाजको लागि डाइरेक्ट इफेक्ट गर्ने यही आसन हो। एकपटक छ म फेरि रिपिट गर्न गइरहेछु। एक्सहेल, पुरै दबाब भित्र अलिकता पनि। र जसको कार्डिक प्रब्लम छ उहाँहरूले नर्मल सास लिइराख्नु। त्यसपछि शशकासन, रेबिट पोस्चर। फेरि इनहेल गर्दै रिटर्न हुने, एक्सहेल गर्दै पुरा सरेन्डरनेस। यसले शान्ति, रिल्याक्स, पिसलाई हाम्रो भित्र बढाउँछ, तनावलाई घटाउँछ। याद गर्नुहोस्, हामी बच्चा हुँदाखेरि कुनै सिप लागेन घरमा, हामी साउँछौँ बुवा भाइ बहिनीसित, अनि केही सिप नलागे जमिनमा पल्टी हाल्दै यसरी। जमिनले हामीलाई, पृथ्वीले, अर्थ, धरती माताले हामीलाई हिल गरिदिन्छ। त्यति बेला हामी बढ्दै गए, प्रौढ हुँदै गए, प्रौढ हुँदै गए। बच्चाहरू भएको बेला यसरी जति थाकेर रिसाएर भए पनि यसरी हामी सुतिहाल्छौँ। सायद कोही निराश भएर यसरी सुत्छन् अनि उठ्दाखेरि उसले रिल्याक्स फिल हुन्छ। यही प्रक्रियामा छ, हाम्रो पनि तनाव विसर्जन हुन्छ। अब हामीसित 10-15 मिनट बाँकी छ। प्राणायामका केही प्र्याक्टिस गर्नेछौँ। भास्त्रिका प्राणायामबाट हामीले सुरु गर्नेछौँ। भास्त्रिका प्राणायाम। भास्त्रिका प्राणायाम, यसमा हामीले डीप एन्ड लङ इनहेलेसन, कुनै मुद्रा या त ज्ञान मुद्रा या त रिल्याक्स भएर ढाडलाई सिधा बनाएर राख्नुहोस्। ढाडलाई सिधा बनाएर
ढाडलाई सिधा अनि नर्मल भन्दा गहिरो र लामो सास तान्नु, पुरै लङ्स फैलाउनु। नर्मल भन्दा गहिरो श्वास। नर्मल भन्दा गहिरो श्वास। यसलाई नर्मल लाइफमा 2-3 मिनट गरे हुन्छ। मैले रिमाइन्डको लागि सधैँ गर्नको लागि मैले गराउन गइरहेको छु। अब कपालभाती रिल्याक्सली बस्नुस्। आसनको बेलामा त हामीले प्रोपर रूपमा बस्नै पर्छ, तर प्राणायामको बेलामा तपाईँले जसरी रिल्याक्सली बस्न सक्नुहुन्छ सकभर ढाड सिधा गरेर। अब कपालभाती, यसमा हामीले फोर्सफुली र डिपली एक्सहेल गर्नु छ। Deep and forcefully exhalation. Exhale your worry, exhale your anxiety, exhale your sorrow. आफ्नो भित्रका सारा टक्सिनलाई, सारा डिफर्मिटिजलाई एक्सहेल गर्नु श्वासको माध्यमले र मनस्थिति पनि त्यस्तै बनाउनुस् कि मेरो भित्रको यो श्वास जुन बाहिर गइरहेछ, श्वासै मात्रै बाहिर गइरहेछ हैन, कार्बन डाइअक्साइड त अलरेडी नै गइरहेछ, तर मानसिक रूपले पनि धेरै कुराहरू हाम्रो बाहिर हामी फालिरहेछौँ। हरेक आती श्वासको साथ जीवन आइरहेछ, जाती सासको साथ
गइरहेको श्वासको साथ हाम्रो सारा विकार बाहिर गइरहेछ। यो मनोभावनाका साथ आती सांस लाइफ, जाती सांसका साथ हाम्रो डेथ इनर्जी गइरहेछ। हामी शुद्ध भइरहेछ, हामी प्युरिफाइड भइरहेछ, हामी क्लिन्जिङ गरिरहेछ। यस्तो भावनाका साथ हाम्रो भित्रका सारा विकार, सारा अब अनुलोम विलोम, दायाँ नाकलाई दाहिने औँठाले बन्द गरे, बायाँ नाकले इनहेल गरे, बायाँ नाकलाई बन्द गर्दै दायाँ नाक खोल्दै देहाबाट एक्सहेल गर्दै फेरि इनहेल, inside and outside breathing. Deep and long. डेली लाइफमा कम्तीमा 6-7 मिनट, त्यसभन्दा बढी आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। कम्तीमा 6 मिनट त गर्नै पर्छ यसलाई। कपालभातीलाई पनि 2, 4, 5, 6, 7, 8, 9, 10 मिनट यसरी बढाउँदै जाने हो आफ्नो आवश्यकता अनुसार र क्षमता अनुसार। अब म भ्रामरी प्राणायाम, पहिले कान बन्द गर्ने, आँखा बन्द गर्ने, मुख बन्द गर्ने र भमरा जस्तै हुमको साउन्ड निकाल्ने। हुम 3 टाइम चाहिँ गर्न गइरहेछु। जसको टाउको दुखाइरहन्छ, माइग्रेनको समस्या छ, तनाव छ, उहाँले 10, 12, 15, 20, 25 पटक पनि गर्न सक्नुहुन्छ। अहिले 3 पटक। अस्तित्वप्रति, स्वयंप्रति, आफूभित्र बसेको परमात्मा, साकार परमात्मा जुन संसार रूपमा छन्, निराकार हाम्रो भित्र, दृश्य र अदृश्य सबैप्रति एउटा ग्रेटिट्युड, एउटा नमन, मंगल कामना, मंगल भावका साथ हामी 3 पटक ओमको ध्वनि उच्चारण गर्नेछौँ। सुरीलो, मधुर र भावपूर्ण।
शांति शांति शांति। अब रिलैक्सेशन में शवासन में डेड बॉडी पोस्टर में र जानै पर्छ। जान्नुहुन्न भने तनाव बढ्छन्, थकाइ लाग्छन्, पछि तपाईलाई फ्रस्ट्रेसन हुन्छन् यो के गरेको। तर यसको कारणले हैन, तपाईले रिल्याक्स गर्नु भएन, त्यसको साइड इफेक्टको रूपमा त्यो आउँछ। यसले त रिल्याक्स बनाउँछन्। कुनै पनि इन्जिनलाई स्टार्ट गरेपछि स्टप गर्नै पर्छ, बन्द गर्नै पर्छ। अहिले हामी एनर्जी जेनरेट गर्यौं, जस्तै कि हामीलाई थाहा छ भोजनबाट हामी ऊर्जा प्राप्त गर्छौं, एनर्जी प्राप्त गर्छौं। योग, ध्यान, प्राणायाम, एक्सरसाइजबाट एनर्जीलाई जगाउँछौं, सक्रिय बनाउँछौं। विश्राममा संग्रह गर्छौं, ध्यानमा उसलाई सिंचित गर्छौं आफ्नो अन्तसको यात्रामा, आफ्नो बॉडी माइन्ड स्पिरिटको डेभलपमेन्टको लागि। जबसम्म हामीले त्यसलाई रिल्याक्सेसन दिँदैनौं, उसलाई एउटा बाटो दिँदैनौं, एउटा च्यानलाइज गर्दैनौं, तबसम्म त्यो खेरै जान्छ। हाम्रो जति पनि यो 1 घण्टा मेहनत गर्यो त्यो सबै खेर जान्छ। त्यो भएर एउटा दिशा दिनु पर्यो हामीले आफ्नो त्यो यो एनर्जीलाई, जुन 1 घण्टा हामीले जेनरेट गर्यौं, जगायौं, सक्रिय गरायौं, अस्तित्वबाट लियौं, विभिन्न माध्यमले ग्रहण गरे। अब उसलाई हामी आफ्नो भित्र च्यानलाइज गर्ने, मेटेरियलाइज गर्ने, त्यो विश्रामबाट हुनेछ। मलाई आशा छ तपाईहरू आफ्नो समय अनुसार, क्षमता अनुसार, समय अनुसार कम्तीमा त 7-8 मिनट बस्नुहोस्, पल्टिहाल्नुहोस् डेड बडीमा, सबभन्दा राम्रो। र त्यो डेड बडीमा गएको बेलामा हात गोडालाई नचलाउनुहोस्, पुरै डेड शवासन लास जस्तै हुनुपर्छ। र शरीरमा के भइरहेछ, कहाँ भइरहेछ, कुनै बेला कन्याउने मन हुन्छ, तर त्यो मनको मात्रै खेल रहन्छ। हात नचलाइदिनु होला, गोडा नचलाइदिनु होला। कहीँ कतै कन्सन्ट्रेट गर्नु छ, टेन्सन दिनु छ भने आफ्नो नाइटोलाई, नेभल सेन्टरलाई ध्यान दिनु होला। कसरी पेटभित्र उठिरहेछ, भित्र गइरहेछ, बाहिर उठिरहेछ, तल्ला माथि कसरी पेटको श्वासको गतिले तल्ला माथि चलाइरहेछ, त्यहाँ कन्सन्ट्रेट गर्नु। शान्त हुँदै जानु हुनेछ। यो मेरो वाचा हो, यो मेरो अनुभव हो, र योगको पनि यही, ऋषिहरूको पनि यही देशना हो। यही साथ भनाइका साथ आजका म यो सत्रलाई बिदा दिइरहेछु। तपाईहरू विश्राममा जानुहोस्। सबैलाई पुनः एकपटक धन्यवाद। सबैको भित्र बसेको परमात्मालाई मेरो नमन छ, धन्यवाद, मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईको दिन शुभ होस्, तपाईको परिवार सुखी रहोस्, संसार सुखी रहोस्, सबैको कल्याण होस्। भवतु सब मंगलम। यसैका साथ म आज बिदा लिइरहेछु।